ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी पहिलोपल्ट विश्व वरियताको शीर्ष स्थानमा ब्याडमिन्टन स्टार प्रिन्स दाहालले रचे इतिहास। कोरोना संक्रमण दर तीव्र बन्दै जाँदा परीक्षणको दायरा भने अझै बढ्न सकेन। पछिल्लो 10 दिनमा संक्रमण दर 9 गुणाले वृद्धि। स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। संघीय संसद अवरुद्ध हुँदा दर्जनौं महत्वपूर्ण विधेयक अलपत्र। संसद अवरोधमा एमालेको नयाँ रेकर्ड। गतिरोध अन्त्यका लागि सत्ता पक्ष र प्रतिपक्ष दुवै गम्भीर देखिएनन्। पश्चिमा राष्ट्रसँग कूटनीतिक सम्बन्ध वा टकराव मध्ये एक रोज्न रुसलाई अमेरिकाको चेतावनी। नेटोले मस्कोको माग आफूखुसी छान्न नसक्ने रुसको भनाई। र चेल्सी काराबाओ कप फुटबलको फाइनलमा प्रवेश। टटनह्याम हटस्पर समग्रमा 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। नेपाली ब्याडमिन्टन स्टार प्रिन्स दाहालले जुनियर विश्व ब्याडमिन्टन वरियताको शीर्ष स्थानमा पुग्दै इतिहास रचेका छन्। विश्व ब्याडमिन्टन फेडरेसनले जारी गर्ने वार्षिक वरियतामा सिंगलतर्फ उनी पहिलो नम्बरमा परेका हुन्। ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी विश्व वरियताको शीर्ष स्थानमा पुगेको यो पहिलो हो। ब्याडमिन्टन संघका अध्यक्ष पूर्व राष्ट्रिय च्याम्पियन्स रामजी बहादुर श्रेष्ठले प्रिन्सको यो सफलताले नेपालीलाई गौरवान्वित बनाएको बताउनु भएको छ। मान्यता प्राप्त प्रतियोगिताहरूको प्रदर्शनका आधारमा फेडरेसनले हरेक साता जारी गर्ने विश्व वरियता यसपटक भने 1 वर्षपछि सार्वजनिक गरेको हो। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता नभएकाले नियमित वरियता सार्वजनिक गर्न ढिलाइ भएको थियो। अघिल्लो वर्ष प्रिन्स तेस्रो स्थानमा थिए। अगाडिका 2 खेलाडी उमेर हदका कारण वरियताबाट बाहिरिएपछि उनी शीर्ष स्थानमा पुगेका हुन्। फेडरेसनले हिजो सार्वजनिक गरेको विश्व वरियतामा प्रिन्स 10,400 अङ्कका साथ शीर्ष स्थानमा छन्। कोरोना विश्व ब्याडमिन्टन वा ब्याडमिन्टनको महादेशीय फेडरेसनबाट मान्यता पाएका च्यालेन्ज कप र इन्टरनेसनल सिरिजमा गरेको प्रदर्शनका आधारमा वरियता निर्धारण हुने गर्छ। पहिलो चरणबाटै बाहेक हरेक चरणको निश्चित अङ्कका आधारमा प्रिन्सको 10,400 अङ्क पुगेको हो। प्रिन्सले कान्तिपुरसँग खुसी साटे यो मेरो सफलता पूरा भएको क्षण हो। वरियतामा माथि जाँदै गर्दा शीर्ष स्थानमा पुग्ने लक्ष्य थियो। अवस्था सामान्य भएर नियमित प्रतियोगिता खेल्न पाएको भए अझै राम्रो हुने थियो। स्वास्थ्य मापदण्ड पालना गरी विश्व स्तरमा अहिले पनि नियमित च्यालेन्ज कप र सिरिज भइरहेका छन्। तर खर्चिलो मापदण्डका कारण प्रिन्सले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएका छैनन्। नियमित खेल्न पाए जुनियर वरियतामा सफलता पाउने सम्भावना देखेका उनले ब्याडमिन्टन संघ तथा राष्ट्रिय खेलकुद परिषद राखेपबाट सहयोगको अपेक्षा राखेका छन्। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहे पनि सरकारले परीक्षणको दायरा बढाउन सकेको छैन। पछिल्लो 10 दिनमा संक्रमण दर करिब 9 गुणाले वृद्धि भए पनि परीक्षणको संख्या र दायरा भने पुरानै अवस्थामा छ। 19 पुसमा देशभर पीसीआर र एन्टिजेन 12,498 परीक्षण भएकामा 28 पुसमा 13,036 नमुनाको मात्रै परीक्षण भएको छ। त्यति बेला 326 संक्रमित थिए भने 10 दिनपछि संक्रमितको संख्या 3,075 पुगेको छ। यो अवधिमा संक्रमण दर 2.60% बढेर 23.58% पुगेको छ। विज्ञहरूले कोरोनाको नयाँ भेरिएन्टका कारण भित्रभित्रै संक्रमण समुदाय स्तरमा फैलिसकेकाले परीक्षण संख्या नबढाउने हो भने संक्रमणले विस्फोटक रूप लिन सक्ने दावी गरेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण अघिल्लो साताको तुलनामा अझै बढ्दै गएकाले सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिनुभयो। जुन पछिल्लो हप्ताको तुलनामा 6.7%ले बढेको छ। यसले हामी सबै सतर्क हुनुपर्ने र जनस्वास्थ्यका मापदण्डहरूको पालना अझ कडाइका साथ गर्नुपर्ने देखिन्छ। यदि कोही कसैलाई कोभिड-19 संक्रमणको लागेको छ अथवा कोही कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको छ भने कम्तीमा पनि 5 दिन क्वारेन्टाइनमा बस्न हुन र त्यसपछि मात्र परीक्षण गराउन हुन अनुरोध गर्दछु। मन्त्रालयका अनुसार कोरोना विरुद्धको खोप लगाउन केन्द्रहरू विस्तार गर्दै लगिएको छ। प्रवक्ता मिश्राले तोकिएका स्थानमा गएर खोप लगाउन समेत आग्रह गर्नुभयो। खोपमा
सबैको पहुँच सुनिश्चित गर्नका लागि खोप केन्द्रहरू विस्तार गरेर खोप प्रदान गर्दै आइरहेको छ। कोभिड-19 विरुद्धको खोपले गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन सुरक्षा गर्न महत्वपूर्ण काम गर्दछ। त्यसैले तोकिएका उमेर समूहका सबैले नजिकको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर ढुक्क भएर खोप लगाऊं र जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। यसैबीच स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकको आधा भन्दा बढी जनसङ्ख्याले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएको देखाएको छ। प्रवक्ता मिश्रले अहिलेसम्म 57% पहिलो मात्राको खोप लगाएको जानकारी दिनुभयो। केही समयदेखि नेपाल र भारत बीच विभिन्न समयमा उच्चस्तरीय भेटवार्ता भएका छन्। संयुक्त राष्ट्र संघको 76औं महासभाको दौरान न्युयोर्कमा नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच तथा त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच स्कटल्याण्डको ग्लास्गोमा भएको द्विपक्षीय भेटवार्ता लगायतका गतिविधिले दुई मुलुक बीचको सम्बन्ध ट्र्याकमा आउन लागेको र सीमा जस्तो संवेदनशील विषयमा वार्ता गरेर अघि बढ्न सक्ने संकेत दिन खोजिएको थियो। दुई मुलुक बीच भएका सद्भावपूर्ण गृह कार्य तथा आफ्नै सरकारका मन्त्रीहरूले हिजो वचन विपरीत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 उत्तराखण्डमै पुगेर नेपाली भूभागमा भारतले निर्माण गरिरहेको सडक जसलाई नेपाली 2 वर्ष अघि नै कुटनीतिक नोट पठाएर रोक्ने भनेको थियो, तर भारतले जवाफ दिन समेत आवश्यक ठानेको छैन। त्यसलाई मौसममा चल्ने गरी बनाउने फर्स्टमा मोदीले भारतको धारचुलाबाट नेपालको दार्चुला जिल्लाको कालापानी हुँदै चीनसँगको सीमा क्षेत्र लिपुलेखसम्म पुग्ने गरी उक्त सडक निर्माण भइरहेको बताउनु भएको थियो। उक्त अभिव्यक्ति आएसँगै भारतले नेपालसँग सुमधुर सम्बन्धलाई अघि बढाउन नचाहेको देखिएको छ। कूटनीतिक दिनेश भट्टराई भारतको परराष्ट्र नीति कता कता नमिले जस्तो देखिएको बताउनुहुन्छ। भट्टराईले भारतले छिमेकी प्रथम नीतिमा छिमेकीको सम्बन्धलाई सुमधुर राख्नुपर्नेमा त्यो नभएको स्पष्ट पार्नुभयो। नारायण हिटी संग्रहालयका निवर्तमान कार्यकारी निर्देशक विष्णुनारायण दाहाल सहित संलग्नलाई सार्वजनिक सम्पदा विरुद्धको कसुरमा कारबाही गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी प्रधान कार्यालयलाई सोझै पत्र पठाएको छ। मन्त्रालयका प्रवक्ता टोकराज पाण्डेका अनुसार संग्रहालय परिसरमा चमेना गृह सञ्चालन सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन सहित मन्त्रालयले दाहाल र बता समूहको बी म्यानेजमेन्टका सञ्चालकलाई मुलुकी अपराध संहिता 2074 को दफा 147 अनुसार कारबाहीका लागि लेखी पठाएको हो। संहिताले राष्ट्रिय तथा सार्वजनिक सम्पदा पूर्व स्वीकृति बिना अतिक्रमण भोगचलन गर्न नपाइने भनेको छ। यो कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। मन्त्रालयले प्रहरीलाई निवर्तमान कार्यकारी निर्देशक दाहालले सार्वजनिक सम्पत्तिको संरक्षण सम्वर्धन गर्न नसकेकाले कारबाही गर्न पत्र लेखेको मन्त्रालयका एक उपसचिवले बताए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी एमालेको लगातार अवरोधका कारण लामो समयदेखि जनप्रतिनिधिमूलक सर्वोच्च थलो संघीय संसद क्रियाशील हुन सकेको छैन। सत्तापक्ष र प्रतिपक्षको हडले उत्पन्न गरेको गतिरोधका कारण आर्थिक वर्षको बजेट पारित गर्नु बाहेक संसदले कुनै पनि कानून बनाउन सकेको देखिँदैन। विगतमा 57 दिन संसद अवरुद्ध गरेर एमालेले जनप्रतिनिधिमूलक संसदलाई प्रभावहीन बनाउने कार्यमा यो पटक नयाँ रेकर्ड बनाएको छ। संसद अवरुद्ध हुँदा कोरोना संक्रमण रोकथामका लागि ल्याइएका सहितका महत्वपूर्ण विधेयक अल्पत्र परेका छन्।
नेपालमा विक्रम सम्वत 2015 सालको चुनावपछि पहिलो पटक 2016 साउनमा संसद बहिष्कार भएको इतिहास छ। 2016 साउन 16 गतेको बैठकमा तत्कालीन संचार मन्त्री गणेशमान सिंहले दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध भएको थियो। सिंहले राणाहरूको शासनलाई लक्षित गर्दै कालो शासन भनेका थिए। त्यसको विरोधमा गोर्खा परिषदका मृगेन्द्र शमशेर राणाले आपत्ति जनाउँदै सिंहको भनाइ रेकर्डबाट हटाउन माग गरे। गणेशमानले नमानेपछि गोर्खा परिषदले आधा घण्टा बैठक बहिष्कार गरेको थियो। संसदीय इतिहासमा विभिन्न कालखण्डलाई हेर्दा संसदमा अवरोध र बहिष्कारका थुप्रै घटना भएका छन्। 2048 सालपछिका प्रतिनिधि सभा बैठक, टनकपुर सन्धि, दासढुङ्गा दुर्घटना, सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीश माथिको महाभियोग प्रकरण, कालापानीबाट भारतीय सेना हटाउनु पर्ने विषय, स्थानीय स्वायत्त शासन विधेयक, भूमिका हदबन्दी, लाउडा प्रकरण लगायत विषयले संसद अवरोध र बहिष्कारका घटना गराएको पाइन्छ। 2057 सालमा 57 दिन संसद अवरोध गरेको एमाले आफ्नो पुरानो रेकर्ड तोड्दै अहिले संसद अवरुद्ध गरिरहेकाले संसदमा हुने अवरोधको इतिहासलाई पुनरावृत्ति गराएको छ। यसपटक एमाले पुस 28 गतेसम्म हिसाब गर्ने हो भने संसद अवरोध गरेको 81 दिन पुगेको छ। संसद अवरोध हुनुमा आफ्नो पार्टीको भूमिका नरहेको जिकिर एमालेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङ आफ्नो पार्टीका कारण संसदमा गतिरोध नभएको बताउँछन्। सरकार र सभामुखले संसदमा प्रतिपक्षी दललाई पेलेरै जाने रणनीति बनाएको नेमवाङको आरोप छ। अरू पार्टीहरूको हकमा सूचना सुनाइयो, तर हाम्रो पार्टीको हकमा हामीले समयमा सूचना सुनाउँदै किन सभामुखले त्यो कुरा चाहिँ सूचना टाँस गर्नु भएन? हाम्रो आरोप भनेको हाम्रो दल विभाजन षड्यन्त्रपूर्वक गरियो र यो कार्यमा हामीले सूचना दिँदै पनि हाम्रो सूचना नसुनाइदिएर सभामुखजीले पनि भेदभाव गर्नुभयो। संघीय संसद सचिवालयका अनुसार संसदमा 57 वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15 वटा विधेयक विचाराधीन छन्। राष्ट्रिय सभाले टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गरेका मात्रै विधेयक 11 वटा छन्। तर सरकारको अकर्मण्यता र प्रतिपक्षी एमालेको हटका कारण कानून निर्माण प्रक्रिया नै ठप्प प्राय छ। यसबाट संसदीय लोकतन्त्रकै तेजोबध हुन पुगेको भन्दै आलोचना भइरहेको छ। प्रतिपक्षी एमाले आफ्नो अनुचित अडान त्यागेर संसदीय अभ्यासमा सहभागी हुनुपर्ने बताउँछिन् नेपाली कांग्रेसका सचेतक पुष्पा भुसाल। जनताका समस्या सम्बोधन गर्ने स्थललाई आफ्नो निहित स्वार्थका लागि प्रयोग गर्नु गलत भएको भन्दै प्रतिपक्षले न्यूनतम राजनीतिक नैतिकता देखाउनु पर्ने उनको भनाइ छ। सरकारलाई सुझावहरू संसदले दिने सबभन्दा बलियो ठाउँ हो र प्रतिपक्षले यो अवसर गुमाइराखेको छ। यसको अर्थ के हो भने प्रतिपक्षी सम्पूर्ण कुरालाई बेखबर छ वा त्यसलाई चिन्तित छैन वा यस्ता गरेका गल्तीहरूलाई आफ्नो निजी स्वार्थको कारणले राजनीतिक कारण देखाएर संसद जस्तो वैधानिक ठाउँ र त्यो पनि जनताले पठाएका जनप्रतिनिधिले आफ्नो भूमिका र उत्तरदायित्व वहन गर्नलाई जनताले 5 वर्षको लागि पठाएको अब त्यो ठाउँलाई नै अवरुद्ध गराउने र त्यसको निकास निस्किन नसक्ने विषयवस्तुको उठान गरिदिने प्रतिपक्षीले। गत भदौ 23 मा सुरु भएको 9औं र मंसिर 28 मा सुरु भएको 10औं अधिवेशन प्रमुख प्रतिपक्षी दल एमालेका कारण अवरुद्ध हुँदै आएको छ। पार्टीले कारबाही सिफारिस गरेका माधव कुमार नेपाल सहितका 14 जनालाई निलम्बन गर्ने सूचना टाँस नगरेको भन्दै एमाले सभामुख विरुद्ध नाराबाजी गर्दै आएको छ। संसद अवरोध खोल्न 14 जनालाई कारबाही गरेको सूचना टाँस्नु पर्ने वा सभामुखले राजीनामा दिनुपर्ने समेत एमालेको शर्त छ। गैर सांसदलाई प्रवेश निषेध गर्नुपर्ने, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने लगायत आफूले उठाएको मागको औचित्य पुष्टि गर्न पनि उसले संसद बैठकै उपयोग गर्नुपर्ने सत्तारूढ दलहरूको सुझाव छ। तर पूर्व सभामुख समेत रहेका एमाले नेता नेमवाङ सभामुख अग्नि सापकोटाको भूमिका संसदमा निष्पक्ष हुन नसकेको भन्दै संसद अवरोध गर्नु आफूहरूको बाध्यता भएको बताउँछन्। सदन त अवरोधमा हामी छौँ त बाबा, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामी किन बाध्य भयौँ त भन्दा संसद सञ्चालन गर्ने सभामुख जसलाई हामी सबैले मान्छौँ उहाँ हाम्रो नेता हो। तर हाम्रो नेता हाम्रो रेफ्री भन्नुहोस् त फुटबलको खेलमा स्वयं रेफ्रीले चाहिँ गोल हान्न गयो भने के हुन्छ? अनि त्यो खेल हुन्छ? हाम्रो ठ्याक्क भनाइ त्यो हो। हाम्रो हकमा हामीले भनेको सूचना टाँसिदिनुहोस्। त्यो सूचनालाई लिएर चित्त नबुझ्ने मान्छे अदालत जान्छ, अदालतले जे निर्णय दिन्छ अदालतको निर्णय हामीले मानिराखेका छौँ। संसदीय समितिमा आफ्नो भागभण्डा माग्ने तर संसद चल्न नदिने एमालेको प्रवृत्ति संसदीय अभ्यास विपरीत भएको सत्ता पक्षको आरोप छ। प्रतिपक्षले संसदीय प्रणालीलाई कमजोर बनाउने प्रयास गरिरहेको भन्दै जनप्रतिनिधिमूलक थलोलाई कुनै पनि दलले राजनीति गर्ने ठाउँ बनाउन नमिल्ने बताउँछिन् कांग्रेस सचेतक भुसाल। संसद भनेको कुनै राजनीति गर्ने ठाउँ पनि होइन नि। संसद भनेको त जनताले निर्वाचितबाट पठाएको दलले कुनै यो वा त्यो बहानामा संसदलाई अवरुद्ध गर्न मिल्दैन, बन्धक बनाउन मिल्दैन। आफ्नो आन्तरिक राजनीतिक कारणले गर्दाखेरि जनताले पठाएको पार्टीले संसदलाई अवरुद्ध गराउन मिल्छ कि जनताको आवाजहरू बोल्ने हो? त्यहाँ जनप्रतिनिधिमूलक थलो संसदलाई जीवन्त बनाउने दायित्व नै प्रमुख प्रतिपक्षी दलको भनिन्छ। तर पार्टीको आन्तरिक
विषय अनि अदालतमा विचाराधीन मुद्दा उठाएर संसदमा अवरोधलाई निरन्तरता दिने एमालेको नीतिले गर्दा संसदीय सर्वोच्चताप्रति उसको प्रतिबद्धतामाथि समेत शंका उत्पन्न हुन थालेका छन्। त्यस्तै लम्बिदो संसदीय गतिरोधलाई अन्त्य गर्न सत्तापक्ष र सभामुखको भूमिकाको पनि खोजी भइरहेको छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 6 महिना पूरा भएको छ। पहिलो पटक 2052 सालमा प्रधानमन्त्री हुँदा 52 सदस्यीय जम्बो मन्त्री परिषद बनाएर आलोचित भएका देउवाले 2074 सालमा चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नै रेकर्ड ब्रेक गर्दै 54 सदस्यीय मन्त्री परिषद बनाउनु भएको थियो। पाँचौं कार्यकालमा भने उहाँले समयमै मन्त्री परिषद विस्तार गर्न नसकेकोदेखि सरकारका काम कारबाही गतिशील बनाउन नसकेको सम्मका आरोप खेपिरहनु परेको छ। देउवाले आफ्नो पुरानो छवि बदल्ने सुन्दर मौका यसपालि गुमाउनु भएको छ। खासमा यसपालिको सरकार पनि उहाँ देउवा जस्तै भएको छ। देउवाले 6 महिनामा देखिने र सम्झना लायक कुनै काम गर्न नसकेको बताउनुहुन्छ राजनीतिक विश्लेषक भास्कर गौतम। असार 29 मा प्रधानमन्त्री बनेका देउवालाई मन्त्री परिषद विस्तार गर्न 3 महिना लागेको थियो। उहाँले 88 दिनपछि असोज 22 मा मन्त्री परिषद विस्तार गर्नुभयो, तर सोही कारण न्यायपालिकामा विवादको बिउ रोपियो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको सिफारिसमा उहाँका ज्वाइँ गजेन्द्र हमाललाई मन्त्री बनाएपछि न्यायाधीशदेखि कानून व्यवसायी समेत आन्दोलनमा उत्रिए। सरकारमा भाग खोजेको भन्दै जबरा आफै पनि विवादमा तानिनु भयो। त्यसको प्रमुख कारक देउवा नै बन्नुभयो। कांग्रेस नेता शेखर कोइराला भन्नुहुन्छ, जनतालाई न्याय दिने ठाउँ सर्वोच्च अदालत लथालिङ्ग अवस्थामा छ। शक्ति पृथकीकरण भन्दैमा न्यायपालिका भित्रको विवादमा सरकार चुप लागेर बस्न मिल्दैन। सरकार त जसोतसो चलेको छ, कामको के समीक्षा गर्नु र सरकार गठन भएदेखि नै संसद अवरुद्ध हुनु र त्यसलाई खुलाउन नसक्नुमा सरकारको भूमिकाको कमी रहेको कोइरालाको भनाइ छ। नोभेल मेडिकल कलेजमा भर्ना भएका विद्यार्थीले एमबीबीएसमा पढ्न पाउनु पर्ने माग गर्दै जिल्ला प्रशासन कार्यालय मोरङमा हिजो धरना दिएका छन्। नेपाल विद्यार्थी संघ अनेरा सोभ्यू, अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादीको भातृ संगठन अनेरा सोभ्यू, समाजवादी विद्यार्थी युनियन मोरङ र चिकित्सा शिक्षा विद्यार्थी आन्दोलन सङ्घर्ष अभियानको सहयोगमा विद्यार्थीहरूले धरना दिएका हुन्। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई कार्यालयको मूल गेटमा धरना बसेका थिए। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएपछि गत बुधबारदेखि उनीहरूले कलेज प्रशासनमा तालाबन्दी गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालू आर्थिक वर्ष 2078-79 को 5 महिनामा कुल बजेटको 8.26% मात्रै खर्च गरेको छ। सबैभन्दा धेरै विकास निर्माणको काम हुने मन्त्रालयकै खर्च प्रगति निकै कम देखिएको छ। मन्त्रालयका अनुसार कुल विनियोजित 1,56,25,10,41,000 रुपियाँ मध्ये 12,90,35,49,000 रुपियाँ मात्रै मन्त्रालयले खर्च गरेको छ। सबैभन्दा कम बजेट खर्च गर्नेमा काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक रहेको छ। चालू आर्थिक वर्षका लागि 8,92,79,00,000 विनियोजित भएकोमा 5 महिनामा 15,09,10,000 रुपियाँ मात्रै खर्च भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले पश्चिमा देशहरूसँग कूटनीतिक वा टकराव मध्ये एक छान्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। अमेरिकी सहायक विदेश मन्त्री बेन्डी शेरमनले नेटो र रुस बीच युक्रेनका बीचमा भएको बैठक पछि यस्तो चेतावनी दिनुभएको हो। रुसी सहायक विदेश मन्त्री एलेक्जेन्डर गुन्सेकोले गरे भने मस्कोका माग आफू खुसी छान्न नसक्ने बताउनु भएको छ। नेटोमा युक्रेनलाई कहिले पनि समावेश नगर्न रुसको प्रमुख माग हो। रुसले हाल युक्रेनसँगको सीमा क्षेत्रमा 1 लाख भन्दा बढी सेना तैनात गरेको छ। रुसी सेनाले युक्रेनमाथि सैन्य हस्तक्षेप गर्न सक्ने भन्दै अमेरिका सहित नेटो सेनाले चिन्ता व्यक्त गरिरहेका छन्। युक्रेनलाई नेटोमा समावेश गराउने माग पूरा गर्न नसकिने अमेरिकी सहायक विदेश मन्त्री शेरमनको भनाइ छ। युक्रेनको संविधानमा नै नेटोको सदस्य हुने उल्लेख गरेको छ। यसैगरी नेटोले युक्रेनसँग सैन्य समन्वय पनि गरिरहेको छ, जसका कारण रुसले अब कुन विकल्पतर्फ जाने सोच्नुपर्ने बेला भएको शेरमनले बताउनुभयो।
चेल्सी काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैरेती भएको सेमिफाइनलको दोस्रो लेगमा टोटनह्याम हटस्परलाई 1-0 गोल अन्तरले हराउँदै चेल्सी समग्रमा 3-0 विजयी भएको हो। गैरेती भएको खेलको 18औं मिनेटमा एन्टोनियो रेडिगरले गोल गर्दै दिलाएको अग्रता नै चेल्सीको जितका लागि पर्याप्त भएको थियो। यसअघि भएको पहिलो लेगमा चेल्सी 2-0 विजयी भएको थियो। अब चेल्सीले फाइनलमा लिभरपुल र आर्सेनल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 8 पटक काराबाओ कपको फाइनलमा पुगेको चेल्सीले 5 पटक उपाधि चुमिसकेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि पूर्ण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु तथा भारतको उत्तर प्रदेशमा रहेको न्यूनचापीय प्रणालीको प्रभावले नेपालको मौसममा बदलाव आएको मौसमविद मन्जु वासीले बताउनुभयो। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना छ। प्रदेश 1 का केही स्थानमा अहिले वर्षा भइरहेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 56 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 29 मिनेटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।